सुरुमा त यो हाम्रो यसमा भर्चुअल त्यो मिटिङमा स्वागत दाईलाई पनि देखेँ, चुर्ना दाजुलाई साह्रै खुसी लाग्यो, थारू कलर कार्यको महामन्त्री पनि हुन्छ उहाँले पनि देखेँ। यो साह्रै यो महत्त्वपूर्ण प्रोग्रामको यो भर्चुअल मिटिङको आयोजना गर्नुभएकोमा यो थारू कलर कार्यको अब म सधैँभरि भन्ने गर्छु इनर्जेटिक डाइनामिक एन्ड भिजनरी व्यक्ति भुवन भाइ हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। साथै यसमा सहयोग गर्ने हाम्रो केबी सर हुन्छ, विकास सर हुन्छ, सन्तोष भाइ पनि हुन्छ जो यङहरूको लिडरसिप गरिराख्नु भएको छ। उहाँ सबैलाई यो काममा लागिराख्नको लागि म निर्देशन तर्फ भनौँ अनुरोध गर्न चाहन्छु। म अत्यन्त खुसी छु आज धेरै मेरो अग्रजहरू जो हुनुहुन्छ उहाँसँग जुन भेट्ने मौका अवसर प्राप्त गरेको छु। सुरुमा जो अहिले आज यो देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री, उहाँले नै उद्घाटन गरेको जङ्गी शरण थारू राजा सुकौरा महोत्सव जुन बेला महेश चौधरी संयोजक हुनुहुन्थ्यो, हाम्रो सौगत दाई निकै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो, चूर्ण दाजु कोषाध्यक्षको भूमिकामा हुनुहुन्थ्यो, जर्मन सर लगायतका सबै जो जो हुनुहुन्थ्यो अगुवाई, यदि उहाँहरू नभएको भए आज हामी यो पोजिसनमा आइपुग्ने थिएनौँ। विगतमा जुन बेला हामी महोत्सवको आयोजना गर्दै थियौँ त्यो बेला सिङ्गो थारू समुदायमाथि निकै ठुलो प्रहार थियो। एकतिर माओवादी भन्दै थारूहरूलाई मार्ने कुरा मार्ने काम राज्यको तर्फबाट भइरहेको थियो भने त्यो शक्ति बाहेक राज्यको शक्ति बाहेक थारूहरू दानव हुन्, थारूहरू राक्षस हुन् लगायतका थुप्रै खालका सिनोनिमहरू जोडेर हामीमाथि प्रहारहरू भइरहेको थियो र यो सबै खालका प्रहारबाट जोगिन जोगाउनको लागि र थारूहरूलाई स्थापित गर्नको लागि यो महोत्सवको आयोजना गरेका थियौँ र यो महोत्सवले हामीले एउटा चिजलाई एउटा मान्यतालाई स्थापित गर्यौँ कि नेपालमा थारूहरू नेपाल राज्य नेपालको अगुवाई समूहको अगुवाई गर्न सक्छ भन्ने कुरा त्यो दृष्टिकोणलाई हामीले स्थापित गर्यौँ र थारूहरू बाहिरबाट आएकी समुदाय नभएर यी दाङमै स्थापित दाङमै जन्मेका हुर्केकै बढेकै र सबैभन्दा आदिम जाति थारू हो भन्ने कुराको हामीले स्थापित गर्न सक्यौँ र यसमा हामी सबैको भूमिका मैले जुन नाम लिएँ महेश चौधरी जो रात दिन पढाएले गरेर सैद्धान्तिक रूपमा थारूलाई स्थापित गर्नुभयो, सौगत दाई जस्तो मान्छे जो डाइनामिक लिडरसिपको भूमिका निर्वाह गर्नुभएको थियो, जर्मन सर जस्तो भन्नाले हामी सबैको योगदान थियो। अझ त्योभन्दा पनि त्यसको साथसाथै यसलाई लिपिबद्ध गर्ने कुरा त्यसपछि डकुमेन्टेसन गर्ने कुरो हामी सम्भवतः केबी सर कै संयोजकमा एउटा किताब प्रकाशन गर्ने कमिटी पनि बनाएका थियौँ, त्यसमा भुवन भाइ विकास भाइको निकै ठुलो योगदान छ, अहिले पनि त्यो स्मारिका हामीसँग सुरक्षित छ। त्यो कारणले आज हामी जुन ठाउँमा आइपुगेका छौँ केवल एउटा व्यक्ति अथवा एउटा समूह एउटा समुदाय नभएर सिङ्गो समाजको भूमिका अब हामी एक खालको अगुवाई गर्यौँ भने गाउँ गाउँ त्यस बेलाको अनुमान अथवा आज म कल्पना गर्दैछु त्यस बेलाको अनुमान सबै हेर्दाखेरि के बुझ्दैछु भने एक खालको थारू समुदायमा ठुलो उत्साह दाङ बाँके बर्दिया कैलाली कञ्चनपुरदेखि लिएर पूर्व मेची महाकाली हिमालसम्मका थारूहरूको सहभागिता अथवा इन्डियाका अथवा इन्डियाभन्दा बाहिरका मान्छेहरूको पनि सहभागिता थियो। एक खालको निकै ठुलो उत्सव निकै ठुलो पर्व निकै ठुलो चाड त्यस बेला हामीले डिक्लेयर गरेका थियौँ 3 लाखभन्दा धेरै मान्छेहरूको उपस्थित गराउने र सम्भवतः त्यो दिन पानी नआइदिएको भए यति ठुलो सङ्ख्यामा मान्छेहरूको सहभागिता भइरहेको थियो। यद्यपि
में सहभागिता थियो नै तर जे हाम्रो लक्ष्य उद्देश्य थियो प्लानिङ थियो त्यो प्लानिङलाई हामीले छुन सफल भएका थियौँ र त्यो बेला देखियो दङ्गी शरण अथवा दङ्गी शरणलाई स्थापित गरेको र देश विदेश नेसनल इन्टरनेसनल सबै ठाउँमा एक खालको स्थापित गर्न सफल भएका थियौँ। यो हाम्रो लागि थारू समुदाय थारू समाज मात्र होइन सिङ्गो दाङ या नेपाली समाजको लागि निकै ठुलो पुँजी को रूपमा हामीले सञ्चय गर्न सकेका थियौँ। अब त्यो पुँजीलाई निर्माण गर्ने पुँजी बढाउने कुरा र त्यसको स्वामित्व ग्रहण गर्ने कुरा हामी त छौँ नै र त्यसमा यङ जेनेरेसनले अगुवाई गर्ने कुरा चूर्ण सर स्वागत सरहरूकै अब उसमा सल्लाह सुझावमा महेश चौधरीलाई बिचमै राखेर सुझाव सल्लाह लिएर अब केडी भुवन जस्ता इनर्जेटिक डाइनामिक यङहरू अब आफ्नो पर्सनल इन्ट्रेस्ट भन्दा पनि अब यस्ता सोसियल वर्करमा पनि आउनुपर्छ भन्ने कुरा मेरो आफ्नो दृष्टिकोण हो। र हामीले अब जुन यहाँहरूले थुम्का जहाँ दङ्गी शरण राजाको राज्य गरेको ठाउँ थुम्का हामीले धुम्का पनि भन्छौँ त्यो ठाउँलाई केवल एकजना व्यक्तिले मात्रै अथवा पहिले नै थुम्का निर्माण भएको अथवा अग्लो ठाउँ निर्माण भएको होइन त्यो दाङभरिका सबै मान्छेहरू एक एक फरुवा अथवा हामी देउखुरी भाषामा पद्रा भन्छौँ देउखुरी या दाङभरिका सबै मान्छेहरूले एक एक फरुवा माटो राखेर रा, आजको दुम्नालाई त्यस बेला निर्माण गरेका थिए भनेपछि कति धेरै मान्छेहरूको उपस्थिति सहभागिता थियो र आज यति ठुलो थुम्का निर्माण हुन सफल भएको छ। त्यस कारणले त्यो चिजलाई हामीले जोगाइ राख्नुपर्छ बचाइराख्नुपर्छ। आज जस्तै अब गार्डन बनाउने कुरा अथवा त्यसमा डोजर लगाउने कुरा अथवा अरू गर्ने कुरा अब जुन छ जुन दृष्टिकोण राख्नुभएको छ स्वागत चूर्ण दाईले म उहाँहरूको दृष्टिकोणप्रति पूर्ण रूपमा सहमत छु र उहाँले भनेकै जस्तै गर्नुपर्छ किनकि दङ्गी शरणलाई नामित गर्ने दङ्गी शरणलाई आज सक्ने अथवा त्यो ठुम्कालाई सक्ने एउटा गार्डन बनाउने भनेको आज त्यो ठाउँमा अरूको नाम पनि हुनसक्छ। त्यसैले जुन तरिकाले दङ्गी शरणको शालिक निर्माण गर्ने स्थापित गर्ने र दङ्गी शरणको बारेमा ब्रिफिङ गर्ने प्रचार प्रसार गर्ने यदि हामीले त्यो थुम्कामा गार्डन बनायौँ गार्डनको ठाउँमा अरू चिज बनायौँ भने त्यो सब चिज नामित हुन सक्छ। यति महत्त्वपूर्ण यति ऐतिहासिक ठाउँ हो अब दङ्गी शरणले राज्य गरेको केवल दङ्गी शरण एकजना मात्रै राज्य गरेको ठाउँ नभएर सोह्रजना मान्छेहरूले अथवा थारू समूहका मान्छेले राज्य गरेको ठाउँ अप्पर दङ्गी चितल दङ्गी उरकसेन लगायतका 16 जना ले राज्य गरेको ठाउँ अब त्यो ठाउँलाई हामीले किन स्थापित गर्नुपर्छ भने 16 जनाले राज्य गरेको ठाउँ विगतमा थारू समुदायका मान्छेले यो ठाउँको अगुवाई गर्न सक्छ भने आज किन गर्न नसक्ने आज भुवन र केपीहरू केवल थारू क्लर कार्यको अध्यक्ष मात्रै भइराख्ने कुरा भन्दा पनि सिङ्गो दाङ या पश्चिम नेपालको राज्य गर्न सक्ने किन हुँदैन अथवा उहाँहरू बाहेक अरूले पनि सिङ्गो ठाउँको अगुवाई किन गर्न नसक्ने अथवा विगतमा 16-16 जना मान्छेलाई राजाको रूपमा मान्ने समाज ठाउँ आज हामीलाई किन नमान्ने। त्यस कारणले आजको थारू समुदाय जसको मनोविज्ञान दबेको छ जो कमजोर छ साइकोलोजिकली कमजोर छ फाइनेन्सियली कमजोर छ अरू अरू हिसाबले कमजोर छ यदि यो चिजलाई यो ठाउँलाई हामीले स्थापित गर्यौँ भने योभन्दा ब्याक ठुलो महत्त्वपूर्ण कुरा थारू समुदायका दबिएको आवाजलाई बाहिर निकाल्ने कुरा माथि उठाउने कुरा समाजको अगुवाई गर्न सक्छौँ भन्ने भावना सिर्जना गर्ने कुरा यो ठुलो महत्त्व राख्छ। त्यस कारणले हामीले यसलाई जबरजस्ती जसरी विगतमा माओवादी भनेर थारूमाथि आक्रमण हुने त्यसपछि पछिल्लो अवधिमा राजावादी भनेर फेरि थारूमाथि आक्रमण गर्ने यतिले नपुगेर राक्षस र दानव बनेर थारूलाई विस्थापित गर्ने जुन ठुलो प्रहार भइरहेको थियो त्यसलाई डिफेन्स गरेर हामी जबरजस्ती स्थापित भएका थियौँ 62-63 सालमा आज त्यो दायित्व त्यो जिम्मेवारी यौँहरूको काण्डमा यद्यपि अब हाम्रो पनि काण्डमा छ
युगहरू काण्डमा आएको छ, त्यो भूमिका उहाँले निर्वाह गर्नुपर्छ। र जहाँसम्म त्यसलाई आवश्यक अब मास्टर प्लान विथ इस्टिमेटको कुरा छ, अब मैले सङ्घीय सांसदको हैसियतले म सबै जो जो हुनुहुन्छ सबैको बिचमा कमिटमेन्ट जाहेर गर्न चाहन्छु। अहिले आजको दिन मेरो दिमागबाट हटेको थियो, किनकि दिल्ली दाई त्यो ठाउँको अगुवा हुनुहुन्छ, दिल्ली दाईले गरिराख्नु भएको छ भन्ने कुरा मैले सुनिरहेको थिएँ। त्यस कारणले धेरै चासो किन राख्ने भन्ने कुरा पनि थियो, किनकि स्वयं लोकल लेभल लोकल गभर्मेन्टले नै स्वयं अगुवाई गरिसकेपछि धेरै भन्नाले हस्तक्षेप गरे जस्तो हुन्छ। अब आजको दिन मलाई के लाग्दैछ भने अब यो दङ्गी शरणलाई स्थापित गर्नको लागि म सबैसँग अनुरोध गर्न चाहन्छु, जसरी विगतमा दङ्गी शरण सिंह समाप्त थियो त्यसै गरी आज यो दङ्गी शरणलाई पनि हामी सबैको बनाउनु पर्छ। केवल एउटा भाषा या एउटा जाति एउटा भूगोलमा मात्रै कैद नराखिकन अथवा एउटा जातिमा मात्रै कैद नगरिकन जसरी सुकौरा महोत्सव मनाउँदा हामी थारू जाति बाहेकका अरूलाई केन्द्रीय कमिटीमा राखेर परिचालन गरेका थियौँ, उहाँहरूको साथ सहयोग दिएका थियौँ, यो अब फेरि दङ्गी शरणलाई स्थापित गर्नको लागि सबैको दङ्गी शरण अथवा हामी सबै दाङको दङ्गी शरण या दाङ मात्रै होइन सबै नेपालभरिको दङ्गी शरण त्यो मनोविज्ञानको साथ हामीले दङ्गी शरणलाई निकै फराकिलो दायरामा ल्याउन सक्छौँ, त्यो कुरा राख्न चाहन्छु। र दोस्रो कुरो, अब हामी यो दङ्गी शरणलाई कसरी स्थापित गर्ने भन्दाखेरि मेरो एउटा दृष्टिकोण, यो छलफल गर्दै गर्दै एउटा दृष्टिकोण सिर्जना भएको छ। मलाई के लाग्छ भने अब दाङको दङ्गी शरण, दाङको अम्रेमा भएको जहाँ पाण्डवहरूले एकै रातमा घर बनाएको थियो त्यो ठाउँ पनि थारू जातिको कुरा, चौघेरामा रहेको चौघेराको मन्दिर जहाँ अहिले पनि सुँगुरको पाठा काटेर पूजा गर्ने चलन अहिले पनि त्यो कल्चर छ। त्यसपछि देउखुरीको डुम खैरी जहाँ छ डुमडुम मन्दिर छ त्यो थारू जातिसँग जोडिन्छ। जानकी मन्दिर कोइलाबास यति मात्र होइन, इन्डियाको तुलसीपुरमा रहेको पाटन मन्दिर पाटन देवी र त्यहीसँग जोडिएको एउटा राजपुर नगरपालिकामा पर्छ त्यो भीमले भीम बाँधेको ठाउँ, र यो सबैलाई जोइन गरेर हामीले एउटा दङ्गी शरण पर्यटन सर्किटको रूपमा विकास गर्न सक्यौँ भने दङ्गी शरणलाई हिस्टोरीसँग हिस्टोरिकल एरियासँग पनि जोड्ने कुरा, त्यसपछि टुरिज्म अब हिस्टोरिकल एरिया भन्ने बित्तिकै टुरिज्मसँग पनि जोड्न सकिन्छ, त्यसपछि प्राग इतिहाससँग पनि जोड्न सकिने भएको कारणले यसलाई यसले निकै ठुलो सामरिक महत्त्व पनि भन्छन् सामरिक महत्त्व राख्न सक्छ। त्यस कारणले म अझै यहाँहरूको बिचमा यदि सबैको अनुमति चाहे भने म दङ्गी शरण पर्यटन सर्किट भनेरै अब पर्यटन तथा संस्कृति मन्त्री हाम्रो माननीय श्री योगेश भट्टराईसँग कुराकानी राख्छु र यही साल यदि यहाँहरूले व्यवस्थापन गर्न सक्नु भने यही साल कुनै न कुनै करोड यो सङ्घीय मन्त्रालय मार्फत छुट्याउने कुराको सङ्कल्प गर्न चाहन्छु, यहाँहरूको बिचमा कमिटमेन्ट गर्न चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने जुन यो महत्त्वपूर्ण प्रोग्रामको आयोजना गर्नुभएको छ म सबैप्रति खास गरेर थारू क्लब कार्यप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यसै गरी हाम्रो यो डाइनामिक इनर्जेटिक व्यक्तित्व अब प्रागिक व्यक्तित्व भुवन भाइ हुनुहुन्छ, उहाँले यसै गरी नै नेतृत्व गर्ने कुरा हामी सबैले अगुवाई गर्ने कुरा सबैले नेतृत्व गर्ने कुरा हामी सबैलाई एक ठाउँमा ल्याउने कुरा सौगत दाई जस्तो मान्छे जो धेरै ज्ञान छ, चूर्ण दाई जो धेरै सिप छ उहाँसँग, अब म एक खालको राज्यको एक्सेसमा छु, अब केही न केही अब भनेको कुरा लाग्छ, अब हाम्रो दिल्ली दाई हुनुहुन्छ जो प्रदेश नम्बर 5 को नेपाली काङ्ग्रेसको निकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, एउटा समितिको अब सभापति पनि हुनुहुन्छ,
सबैलाई एक ठाउँमा ल्याएर अब हामी अब एक्लै एक्लै हिँड्दा अब काम त टुङ्गो लाग्ने कुरै हुँदैन, त यति भन्नाले व्यस्तता व्यस्त छौँ अथवा समय छैन, त्यो समयलाई समय त्यहाँले म्यानेज गरेर हामीले एक ठाउँमा ल्याइदिनु भयो भने यो महत्त्वपूर्ण काम सम्भव हुनसक्छ, यो कुरा म राख्न चाहन्छु। र कुनै प्रकारको अब म तुरन्त यो बजेट अधिवेशन सक्ने बित्तिकै दाङ आउँछु र यहाँहरूकै समन्वयमा एकपटक फेरि त्यो दङ्गी शरणको ठुम्कामा गएर अवलोकन गर्ने कुरा, त्यो खालको माहौल वातावरण यहाँले मिलाइदिनु हुनेछ, त्यो समेत अनुरोध गर्न चाहन्छु।